ओके आजको भिडियोमा चाहिँ म तपाईँहरूमध्ये दे धेरैजनाले चाहिँ ई भनेको पास हो कि फेल हो त्यस्तै वान पोइन्ट सिक्स भनेको पास हो कि फेल लगा हो लगायतका कोइसनहरू गर्नुभएको थियो सो पास भनेको के हो फेल भनेको के हो त्यसको बारेमा चाहिँ सबै इन्फर्मेसन म तपाईँहरूलाई भिडियोमा दिनेछु सो भिडियो कति पनि स्किप नगरी अन्तिमसम्म नै होला सो भर्खरै मात्र हानेर राष्ट्रिय परीक्षा बोर्ड अर्थात् कि एनइबीको प्रदेश परीक्षा व्यवस्थापन कार्यालयबाट एउटा नोटिस आएको छ सो so, यो नोटिसमा चाहिँ तपाईँहरूले कक्षा एघारमा भर्नाका आधारहरू चाहिँ पढ्न सक्नुहुन्छ सो यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ साधारण शिक्षा भन्ने चाहिँ नोटिस जारी गरेको छ र यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कक्षा एघारमा भौतिक विज्ञान रसायन विज्ञान जीव विज्ञान र गणित विषय अध्ययन गर्न चाहिँ न्यूनतम औसध ग्रेड वान पोइन्ट सिक्स प्राप्त गर्नुपर्ने हुन्छ त्यस्तै कक्षा दसमा अध्ययन गरेका अनिवार्य अङ्ग्रेजी गणित र विज्ञान विषयमा चाहिँ सी प्लस ग्रेड आएको हुनुपर्छ सो तपाईँहरूले सजिलो भाषामा यसरी बुझ्नुहोस् साइन्स पढ्नको लागि तपाईँहरूको जिपिए चाहिँ वान पोइन्ट सिक्सभन्दा माथि हुनुपर्छ त्यस्तै म्याथ इङ्गलिस र साइन्समा चाहिँ सी प्लस कम्तीमा पनि आएको हुनुपर्छ र साइन्स बाहेक अरू जति पनि सब्जेक्टहरू छन् जस्तो कि म्यानेजमेन्ट भयो होटेल म्यानेजमेन्ट भयो एजुकेसन ह्युमेनिटिज यी जति पनि सब्जेक्टहरू छन् त्यो पढ्नको लागि चाहिँ तपाईँहरूले नोटिसमा हेर्न सक्नुहुन्छ जिपिए वान प्राप्त गरेको हुनुपर्छ सो तपाईँको चाहिँ कुनै विषयमा डी डी प्लस इ आएको छ भने पनि तपाईँले म्यानेजमेन्ट ह्युमेनिटिज जस्ता विषयहरू चाहिँ पढ्न सक्नुहुन्छ सा। तर तपाईँको ओभरअल जिपिए चाहिँ वान पोइन्ट सिक्सभन्दा माथि हुनुपर्छ सो यही so, थियो अहिलेको लेटेस्ट र फेस अपडेट आशा छ तपाईँहरूलाई भिडियो मन परेको छ यदि भिडियो मन परेको छ भने चाहिँ च्यानललाई सब्सक्राइब होला र अझै पनि कुनै कन्फ्युजन छ भने चाहिँ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला म चाहिँ सक्दो तपाईँहरूको रिप्लाई गर्नेछु